ओम श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दिनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथोऽमदीयोऽयं सर्वथा कुशलस्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवान का परम मंगलमय रसामृतहरू रसास्वादन गर्दै सुखशास्त्र हामी श्रवण गर्दैछौँ। सुखशास्त्र अन्तर्गत सुखदेव स्वामी राजा परीक्षितका लागि सम्पूर्ण प्रकारका दोषहरू निवारण हुने गरिकन जन्म मृत्युको भवाटवीबाट जीवहरू परमात्मामा कसरी मिल्दछन् र जीवहरू सुखी कसरी हुन्छन् र मर्न लागेका जनहरूले गर्नुपर्ने प्रमुख काम कर्तव्य के हुन्, यसको विषयमा विस्तारपूर्वकले सुखदेव स्वामी राजा परीक्षितलाई यी अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। सौनकादि ऋषि 88,000 ऋषिहरू नैमिषारण्यमा कहिल्यै पनि कलिको आगमन नहोस्, जीवहरूलाई धर्मको स्वभाव सर्वदा जागिरहोस्, धर्म भन्ने विषय धर्मार्थ काम मोक्षेषु धर्मको चाहिँ धर्म रोपेपछि धर्मबाट काम भनेको राम्रा प्रकारका आफ्ना कार्यहरू पनि पुरा हुन्छन्। त्यही धर्मैबाट जीवहरूले आफ्ना कार्यहरू पनि परिपूर्ण गर्न सक्छन्। धर्मबाट धर्म पनि हुन्छ, धर्मबाट सम्पदा पनि मिल्दछ र धर्मबाट मनोकामना सिद्धि पनि हुने गर्दछ। यसैले धर्मको स्थापनार्थ बारम्बार परमात्माका रस आलयम रस अमृतभित्र गोता लगाइरहनु भएको छ। लोमहर्षणका शिष्य परम पावनमय सुतदेव स्वामी साह्रै खुसी भएर मैले पनि सुखदेव स्वामीका श्रीमुखारविन्दबाट जो मङ्गलमय प्रभुका अमृतहरू श्रवण गरेँ, त्यो अमृत तपाईँहरूलाई श्रवण गराउँदछु भनेर श्रवण गराउँदै हुनुहुन्छ। नारद महामुनिले ब्रह्माजीसँग जिज्ञासा गर्नुभयो, भगवान वास्तवमा अगोचर सारा सृष्टिका आधिपत्य हजुर होइबक्सिन्छ, सृष्टिलाई सञ्चालन गर्नेवाला हजुर होइबक्सिन्छ, सृष्टिका रचयिता हजुर होइबक्सिन्छ, भौतिक आदि भई भौतिक र आध्यात्मिक स्वभावहरूमा सम्पूर्ण अवस्थामा हजुरै हुनुहुन्छ। त्यसो हुनाले सारा जीवहरूका आत्मरूप हजुर हुनुहुन्छ र सृष्टिकर्ता नै हजुर भइबक्सेपछि हजुर कसको ध्यान गरिरहनु भएको छ भनेर आफ्ना पितामह ब्रह्माजीसँग जिज्ञासा गर्नुभयो र नारदजीलाई आनन्दपूर्वकद्वारा श्रवण गराउँदै पितामह ब्रह्माजीले सुनाउनुभयो भगवानका लीला अमृतहरू र त्यो परमात्मा
परव्योमाधिपति प्रभु सम्पूर्ण हामी सारा प्राणीहरूका आधारशिला होइबक्सिन्छ। त्यो परमात्माले नि मलाई सृष्टि गर्नुभएको हो। सम्पूर्ण चराचर घटाकाश र मठाकाशमा त्यो परमात्मा नै सर्वव्यापक हुनुहुन्छ। त्यस्ता पूर्ण ब्रह्म सनातनम श्रीमन्नारायण प्रभुलाई म वन्दन गर्दछु। वास्तवमा हामी सबैको अन्तिम गन्तव्य स्थान भनेको त्यो परमात्मा नै हो र अन्तिममा मिल्नुपर्ने वस्तु पनि त्यही परमात्मा हो। त्यसैले सुखशास्त्रमा यसको विस्तारपूर्वक सुखदेव स्वामीले भगवानका ब्रह्माजीले नारदलाई दिनुभएको परमात्माका दिव्यमय आशीर्वचनहरू लीला अमृतहरू सुखदेव स्वामीलाई श्रवण गराउँदै हुनुहुन्छ र सबैले एकदम प्रकारद्वारा सुखदेव स्वामीले जुन श्रवण गर्नुभएको थियो यो मङ्गलमय अमृत उहाँले राजा परीक्षित र सम्पूर्ण सभासदमा उपस्थित हुनुभएका सन्त योगेश्वर महामुनिजनहरूलाई श्रवण गराउँदै भगवानका लीला अवतारको विषयमा आज श्रवण गराउन लाग्नुभयो। भगवानका विभूतिहरूको वर्णन गर्नुभयो। विभूतिमा त्यो भगवान अनन्य छ। अनन्य प्रकारद्वारा सृष्टिको चाहिँ पूर्ण रूप नै परमात्मा हुनुहुन्छ। त्यसो हुनाले त्यो भगवानले मलाई सृष्टि गर्नुभएको हो। जति बेर यो सम्पूर्ण पृथ्वी धराधाम केही पनि छैन, यस समयमा एउटा कमलको वृक्ष समुद्रका बिचमा उत्पत्ति भएको छ र त्यो कमलको डाँठमा माथि चाहिँ म त्यहाँ थिएँ र मैले यो कहाँबाट यसको जरो कहाँ होला, यसको फेद कहाँ होला, कहाँबाट उम्रेर आएको होला भनेर मैले खोज्दै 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 धेरै समय खोजेँ, तर मलाई केही पारावारै लागेन अथवा मैले पत्तो लगाउन सकिनँ। मलाई शब्द आयो ध्यान, तप भन्ने शब्द आयो। तप भन्ने शब्द मैले सुनेपछि तपस्या गर्नु भनेको होला कसैले भनेर एकाकार त्यही कमलको चाहिँ फुलमा बसेर मैले अनन्य प्रकारद्वारा परमात्माको ध्यान गरेँ। एकाकार वृत्तिद्वारा ध्यानम र ध्येय भन्ने विषय, ध्यान गरिएका वस्तु र ध्यान गरिने वस्तु, ध्यान गर्नेवाला वस्तु, तिनै चिज एकै ठाउँ मिलिसकेपछि वास्तवमा जीवहरू बल्ल एकाकार भएको हुन्छ। त्यसैले मनोवृत्तिहरू बाहिर गइरहेको छ भने हामीले धेरै कार्यहरू गरे तापनि सिद्धत्व अथवा सफल हुन सक्दैन। ब्रह्माजीले सारा सृष्टिको गतिहरू बताउँदै हुनुहुन्छ अनि मैले 1000 वर्षसम्म परमात्माको तपस्या गर्दा त्यो परमात्माले मलाई दर्शन दिबक्स्यो र यो सारा सृष्टि गर्नका लागि मलाई शक्ति प्रदान गर्नुभयो र त्यही नरनारायण प्रभु श्रीमन वैकुण्ठाधिपति प्रभुका श्री आज्ञाले मैले सारा यी प्राणीहरूको सृष्टि गरेँ र यी सृष्टिहरूमा चाहिँ सारा जलचर, थलचर, उड्ने उभयचर, पानीमा नाच्ने, आकाशमा उड्ने खालका प्राणीहरू सृष्टि गरेर अनि देवता, गन्धर्व, अप्सरा, किमपुरुष लाई सृष्टि गरेँ। यसपछि मानव चित्त बुझेन, अन्तिममा सारा बुद्धि भएको, विवेक भएको, विचार भएको मानवलाई सृष्टि गरेँ। यसपछि मलाई आनन्द आयो किनभने उसले आफूले गरिएका कामहरूलाई पुनरावृत्ति गर्न सक्ने भयो अथवा दोहोऱ्याएर उसले याद गर्न सक्ने भयो। गल्ती भयो भने मैले गरेको कार्य गल्ती हो भन्न सक्छ, गरेका राम्रा कार्यहरूमा ऊ खुसी हुन सक्छ। यसरी आफ्नो बुद्धिद्वारा चाहिँ आफूले नयाँ नयाँ कार्यहरू पनि सम्पादन गर्दछ भन्ने चाहिँ ब्रह्माजीलाई थाहा भयो। पितामहले मैले जब मानवको सृष्टि भयो मलाई यो देवताको नजिकै पुगेको मानव हो भन्ने लाग्यो। यसपछि देवताहरू, गन्धर्वहरू, अप्सराहरू, किमपुरुषहरू स्थापना भए र यी सबैलाई रहनका लागि आफ्ना आफ्ना प्रकारका चाहिँ आश्रयहरू बने। जस्तो प्रकारद्वारा सर्पका लागि आश्रय चाहिँ कुनै ओभानो ठाउँ अथवा माटो भयो भने यस्तै प्रकारद्वारा चराहरूका लागि गौशालाहरू भए अथवा गुँडहरूमा गएर यिनीहरू गुँड बनाएर बस्ने भए। मछलीहरूका लागि पानी आश्रय भयो। यस्तै गडेउलाहरू चाहिँ यिनीहरूका लागि माटोभित्र बस्दछन् र अनेक प्रकारका जीवहरूलाई आफ्नो आफ्नो वासस्थानको व्यवस्था भयो। यो धरणीमा यस 84 लाख प्रकारका चाहिँ प्राणीहरू
ब्रह्माजीले सृष्टि गर्नुभयो। हे नारद, मैले यो सृष्टि गरेको केवल त्यो परमात्मा श्रीमन्नारायण प्रभुका श्री आशीर्वचनले सकेको हो। उहाँले मलाई सिद्ध तथास्तु भनेर मेरो तपस्याद्वारा उहाँ प्रसन्न भएर आशीर्वचन बक्स्यो। यही आशीर्वचनको दिव्यताका कारणले म साफल्य भयो र माङ्गल्यमय परमात्मा परब्रह्म प्रभुलाई मैले सर्वदा ध्यान गर्दछु। किनभने ध्यानम विहीना पशुभि समाना, अथवा जसले परमात्मा त्यो सृष्टिकर्ता आफ्नो परम प्रभुलाई ध्यान गर्दैन भने त्यो पशुको समान जिन्दगी हो। भोजन गर्दछ, सारा कार्य गर्दछ, तर परमात्माको चिन्तन गर्दैन भने त्यो जन्तु नै हो, त्यो मनुष्य होइन। मनुष्य जुनी पाएर दान धर्म यज्ञ होम होमादि पुण्यादि कर्महरू गर्नुपर्दछ, अनि ती पुण्यादि कर्महरूबाट परमात्माको सर्वदा जय हुने गर्दछ र सबै जीवहरूको कल्याण हुने गर्दछ। भगवानले कृपा गरेर आज्ञा भयो। वास्तवमा यस्तो प्रकारको परम कल्याणमय विषय छ। नारद महामुनि भगवानका अनेक समयमा अनेक लीलाहरू भएका छन्। ती लीलाहरूमध्ये भगवानले एक समयमा हिरण्याक्ष र हिरण्यकश्यपु राक्षसहरूले अनन्य प्रकारको यो धराधाममा आएर चाहिँ दुःख दिए। यो दुःख दिए राक्षसहरूले, राक्षसी बुद्धि भएका जीवहरूले, धर्म गरिरहनु भएका योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरू र चाहिँ देवताहरू सबैलाई देवलोक लुटेर यिनीहरू सबलाई भगाएर राक्षसको राज्य भयो। अनि त्यो परमात्मालाई अनन्य प्रकारका खिल्ली उडाउन थाले। त्यसै समयमा चाहिँ पृथ्वी महारानी कहाँ लुक्छ यो देउता भन्ने, यो देउता भनेको कहाँ छ भनेर हिरण्याक्ष र हिरण्य कश्यपले अनेक प्रकारद्वारा चाहिँ त्यो परमात्मालाई खोज्न लागे। यो कहाँ मात्रै बस्छ, यो गौमा बस्छ। उसले गौ काटेर खान थाल्यो। ब्राह्मणहरूले हरिः ओम महा स्वस्ति न इन्द्रो वृदस्रवाः स्वस्ति न पूषः विश्वे वेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यस्ता प्रकारका स्वस्ति वाचनहरू गरेर सहस्रशीरेखा पुरुखम सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वतस्पिद्वा दतिष्ठ दशाङ्गुलं पुरुख ए वेदगुं सर्वं जद्भूतं यस्वाभ्यां महा। यस्ता प्रकारका मन्त्रहरूद्वारा परमात्माको उपासना गरेका छन्। हो, यी ब्राह्मणहरूको पूजा एजन यिनीहरू बसेर होम होम आदि गरे भने, यज्ञ आदि कर्महरू गरे भने, दान पुण्य यज्ञ होम होम आदि भयो भने यी देवताहरूको बल बढ्छ भनेर गाईहरूलाई पनि मार्न लाग्यो, ब्राह्मणहरूलाई लखेट्न लाग्यो। योगी सन्त महामुनिन्द्रहरूलाई चाहिँ उनीहरू आफ्ना आफ्ना झोली झ्याम्टाहरू बोकेर वनतिर लाग्नुभयो। गुफामा गएर गुफाहरूमा भगवानको एकाकार वृत्तिद्वारा ध्यान गर्न लाग्नुभयो। इन्द्रलोकहरू सबै लुटेका छन्। सारा देवताहरू त्राहि माम शरणागतम त्राहि माम शरणागतम भनेर ब्रह्मादि गणहरू शिवादि गणहरू सबै भगवान श्रीमन्नारायण प्रभुका समीपमा जानुभएको छ। यता हिरण्याक्षले अनेक प्रकारद्वारा कहाँ बस्छ? यो पानीमा बस्छ अरे। वरुणस्य तम्भनमसि वरुणस्य स्कम्भ सर्जनिष्ठो वरुणस्य हृदसदन्यमासिद्धः वरुणस्य हृदसदन्यमासिद्धः वरुणस्य हृदसदन्यमासिद्धः। वरुण भगवान यो 4 महिनासम्म सुत्ने वरुण देव भगवान चाहिँ पानीमा गएर बस्नुहुन्छ अरे। त्यसो हुनाले पानीमा पनि यो देवता नारायण बस्छ अरे। यसलाई चाहिँ क्षीराब्द शाही पनि भन्छन् रे। अब यसलाई कुट्नु पर्यो भनेर गधा बोकेर गएर समुद्रमा चाहिँ 1000 वर्षसम्म त्यो हिरण्याक्षले एकदम प्रकारद्वारा जलमा गधाले पिट्न लाग्यो। जलका देवता भाग्नु हो। यो पृथ्वी वसुन्धरामा चाहिँ बस्छ अरे। यो यहाँ चाहिँ एक अनेक प्रकारद्वारा यसको साँची उनै हुन्छ अरे। त्यसैले यसमा पनि छ होला, यसलाई म कारवाही गर्दछु भनेर पृथ्वी धरणीलाई पनि ताकेर अनेक प्रकारका गधाहरूले चाहिँ अनेक गधाहरू चलाउन लाग्यो। पृथ्वीलाई चाहिँ नराम्रा तुच्छ बाणीहरू बोल्न लाग्यो। पृथ्वी महारानी डराएर एकदम प्रकारद्वारा त्राहि माम शरणागतम भन्दै पाताल लोकमा गएर बस्नु
बस्नुभयो। यो पृथ्वी कुनै पनि रहेन, अब जलै जल मात्र रह्यो। यो जलै जल भएको अवस्था मात्र रह्यो। यो नारद जुन जल थल थल अब छैन, डरले भागिहालिन्। भगवानको देवताहरू सबैले स्तोत्र वन्दन गरे। भगवान पूर्ण ब्रह्म सनातन प्रभुले यस समयमा खण्ड प्रकारको बल स्वीकार गरिबक्सेर त्यो परमात्माले शुकर रूप धारण गरिबक्स्यो र पृथ्वी सिधा परमात्मा पाताल लोकमा सवारी भइबक्सेर आफ्नो दुईटा अगाडिको दन्तबाट पृथ्वीलाई भकुण्डोलाई जस्तो प्रकारद्वारा हामी हातले उठाएर माथि ल्याउँछौँ, यस्तै प्रकारद्वारा श्रीमन्नारायण प्रभु शुकर देवता रूप धारण गरेर त्यो परमात्माले पृथ्वीलाई, डुबिरहेकी पृथ्वीलाई बाहिर ल्याएर कमलको फुल राखे झैँ टपक्क राखिदिनु भयो। त्यसैमाथि आज हामी गेम खेलिरहेका छौँ, हामी सारा प्राणीहरू रहिरहेका छौँ र यसैमाथि अनेक प्रकारका युद्धहरू भएका छन्। भगवानले जलमै पनि लड्छु यो परमात्मासँग भनेर यो चाहिँ नारायण यो देवतासँग लड्दछु भनेर आँट गरेर लड्न आयो। भगवानका चाहिँ पिठ्युमा बाट अनेक प्रकारका शस्त्रास्त्रहरू निक्ले। यसैबाट शुकर रूप चाहिँ यो शुकर रूप धारी परमात्माका श्री बलबाट अथवा परमात्माको सदिच्छाबाट तरवार रूपहरू भए र उसले जहाँ जहाँ छुँदछ त्यसबाट उसलाई ठुलो प्रकारको क्षति भएको छ। शुकर रूपसँग परमात्माको ठुलो युद्ध भएको छ। जब पृथ्वी बाहिर आउनुभयो झन् भयङ्करसँगले युद्ध गर्न लाग्यो। भगवान परब्रह्म परमात्माले अब यसको पनि मृत्युको समय आएछ भन्ने जानेर त्यसको उसभित्र रहेको वासुदेव वासनत वासुदेवस्यम वासित्यम भुवनात्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते। त्यो वासुदेव परमात्माले आफ्नो प्राण वायु खिचेर आफूमा लिनुभयो अनि परमात्माकै तपस्याद्वारा सिद्धि प्राप्त गरेको हिरण्याक्ष वध भयो, पृथ्वीको जय भयो। सारा देवताहरू, अप्सरा, किमपुरुषहरू र अनेक प्रकारका योगी सन्त महामुनिन्द्र जनहरूले पुष्प वृष्टि गरेर शुकरदेव परमात्माको स्तोत्र वन्दन गर्नुभयो। सबैले स्तोत्र वन्दन गर्नुभयो, पुष्प वृष्टिहरू गर्नुभएको छ। अनि भगवान परब्रह्म परमात्मा ओहो के नै परमात्मालाई अप्ठ्यारो लाग्छ र? सारा धर्मको रक्षा हुन्छ भने, प्रभुका जनहरूको रक्षा हुन्छ भने, सारा प्राणीहरूको रक्षा हुन्छ भने भगवान जे बन्न पनि तयार छ। भक्तले जसरी परमात्मालाई पुकारा गर्दछ यस्तै प्रकारद्वारा प्रभु दर्शन दिनका लागि तयार हुनुहुन्छ। भगवानलाई कुनै घृणा लागेन। यो शुकर रूप धारण गर्दा प्रभुलाई खुसी लाग्यो, किनभने त्यसभित्र पनि परमात्मा छ नि। यसैले हामीले बुझ्नुपर्छ अणुदपि अहियान महादपि महियान, अथवा अणुभन्दा पनि सानो परमाणु रूपभन्दा पनि सानो त्यो परमात्मा नै छ र महादपि महियान आकाशभन्दा विराट सर्वव्यापक हुनुभएका पनि ती श्रीमन्नारायण प्रभु नै हुनुहुन्छ भन्ने जानेर हामीले सर्वदा विराट पुरुष परमात्मालाई वन्दन गर्नुपर्दछ। सारा इन्द्रादिगणहरूले भगवानको स्तुति गर्नुभएको छ। सारा देवतागणहरूले शुकर रूप परमात्माको स्तुति गर्नुभएको छ। हे शुकरात्मने परमात्मा, सम्पूर्ण प्राणीहरूका हृदय आकाशमा राज गरिबक्सिने दया सिन्धु प्रभु, हजुरले आज हामी सबैको रक्षा गरिबक्स्यो। धरणी पृथ्वी आमाले अर्हणहरू भेट गर्नुभएको छ। अर्हण भनेको सम्पदाहरू, जुहारातहरू टक्राउनु भएको छ, भगवानलाई मणिहरू टक्राउनु भएको छ। त्यसो हुनाले भगवान असाध्यै चाहिँ पूजा गर्नुभएको छ। धरणीले पृथ्वी आमाले पूजा गर्नुभएको छ। यसैले हामीले बिहान उठेर पृथ्वी आमालाई भन्नुपर्छ, आमा अब म बिहानको समय भयो, सूर्य उदय हुन लागेका छन्, हजुर जागा हुनुहोस्। आज दिनभरि मैले हजुरको छातीमा लात्ता हान्नेछु अनि हजुरलाई त्यहाँ माथि नै मलमूत्रहरू मैले फाल्नेछु। मैले अनेक प्रकारका राम्रा नराम्रा शब्दहरू बोलेर हजुरमाथि मैले लात हान्दाखेरि, छातीमा लात हान्दाखेरि मलाई अनेक प्रकारका दोषहरू लाग्दछ। चन्द्रायण गर्नुपर्छ यसको मोचनका लागि। आमा मलाई आमालाई जति चाहिँ बच्चाहरूले दुःख दिए पनि आमालाई अय्या हुँदैन नि। आमाका काखमा बसेको बच्चाले कतिचोटि आमालाई लात हान्दछ, पिसाब गरिदिन्छ, मलमूत्र गरिदिन्छ।
गरिन्छ, अनेक प्रकारद्वारा आमासँग झगडा गर्छ, तैपनि आमाले घृणा मान्नुहुन्न। यस्तै पृथ्वी धरणी आमाले पनि आफ्ना सारा प्राणीहरूलाई आश्रय प्रदान गर्नुभएको छ। यस्ती आश्रय प्रदात्री धरणीलाई बिहान उठेर हामीले ढोग्नुपर्छ। कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हाम्रा यी हस्तकमलमा रेखा कोरिएका छन् नि, हाम्रो यहाँ भाग्य कोरिएको छ, हाम्रो भाग्य लेखिएको छ। निधारमा ललाटमा निधारमा चाहिँ हाम्रा रेखाहरू कोरिएका छन्, यहाँ भाग्य कोरिएको छ। यहाँभित्र एउटा चाहिँ हाम्रो भाग्य रेखा राख्ने अनेक प्रकारको बुद्धिहरू भएको यस्तो प्रकारको भाग्य कोरिएको छ। त्यो भाग्य छठीका दिनमा चाहिँ भाग्य कोरिने गर्दछ। छठी माताले भाग्य लेखाउनुहुन्छ। त्यसो हुनाले छठीका दिनमा हामीले जहिले पनि भगवतीको अपराजिता भगवतीको पूजा गर्नुपर्दछ अनि भाग्यको उदय हुन्छ। भगवानले सबैले पूजा गर्नुभयो, असाध्यै खुसी हुनुभएका सुखरूप परमात्माले सारा देवताहरूलाई र परमात्मा योगी सन्त महामुनिन्द्र धर्मचारी जनहरूका लागि कल्याणको स्वरूप प्रदान गर्नुभयो। त्यस्ता भगवान दयालु आनन्द कन्द सुख सिन्धु भगवान हुनुहुन्छ र त्यो परमात्माले प्राणीहरूका कल्याणका लागि के मात्रै गरिबक्सिन्न, सबै जनहरूले ऋषि मुनि योगेश्वर देवताहरूले त्यो परमात्माको वन्दन गर्नुभयो। सुख रूपधारी परमात्मा आफ्नो दिव्यमय रूप धारण गरिबक्सेर सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहे क्षणम सहार वस्त्रम स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। त्यो परमात्माको सबैले वन्दन गर्नुभयो। यस्तो चतुर्भुज रूप धारण गरेर भगवानले सबैलाई आनन्द प्रदान गर्नुभयो। सबै खुसी भएर स्तोत्र वन्दन गर्नुभयो र भगवानले चतुर्बाहु रूप दर्शन दिएर वास्तवमा म त अनन्य हातहरू भएको, अनन्य शङ्ख चक्र गधा पद्म धारण गरिबक्सेको, विश्वलाई नै एक गाँसमा कप्लक्क खान सक्ने र एक निमेषमा विश्वलाई सृष्टि गर्न सक्ने त्यो म परमात्मा हुँ भनेर भगवानले सबैलाई धर्म गर्नका लागि र प्राणीहरूले सिद्ध प्राप्त गर्नका लागि परमात्माको लीला अमृत प्रभुले गरिबक्सेका यी कार्यहरूलाई आस्वादन गर्नु, जसका कारणले ठुला ठुला रोग व्याधि अप्ठ्यारा असजिला भए पनि यी नष्ट हुँदछन् भनेर प्रभुले आज्ञा भयो। असाध्यै खुसी हुनुभएका भगवान पूर्ण ब्रह्म सनातनम प्रभुले सबैलाई आशीर्वचन प्रदान गरिबक्सदै वैकुण्ठ सवारी भइबक्स्यो भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण हुन्छ। असतोमा सत्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु।